सिक्किम पुलिस को डीजीपी मिस्टर सुधाकर रावलाई पनि कडा शब्दमा यहाँबाट म अपील गर्दैछु कि आज तपाईले तपाई आफै पनि यो उर्दी वाला भएर तपाई आफै पनि उर्दी धारक भएर एक जना साधारण भूतपूर्व विधायक बिकाउ डाक्टर मिचुङले तपाईको अफसोस को कुमकुममा छाती छातीमा हात लगाएर खेल्दा घटेउटा अपमान गर्दा डीजीपीलाई निन्द्रा कसरी लाग्दैछ हाम्रो प्रशासनिक टाउके म चीफ सेक्रेटरीलाई पनि यहाँबाट बिन्ती गर्दैछु म डीजीपीलाई पनि बिन्ती गर्दैछु कि डाक्टर मिचुङमाथि पुलिसको अपमान गरेकोमा झट्टै कारबाही गर्न पर्छ झट्टै कारबाही गर्न पर्छ नत्र भने यो माथिल्लो तहमा रहेको पुलिस अधिकारीहरू आफ्नो जिम्मेवार निर्वाह गर्न सक्षम छैनन् भन्ने कुरा सिक्किम जनतामा मेसेज जानेछ कि डीजीपीलाई चाहिँ कि होम मिनिस्टरले नै भन्नु पर्ने यो एक्सन लिनु भनेर डीजीपीलाई कि मुख्यमन्त्रीले भन्नु पर्ने यो एक्सन लिनु भनेर उसको काम के हो डीजीपीको हाम्रोमा धेरै भिडियो फुटेजहरू आएको छ अनि सोसियल मिडियामा सर्कुलेट भइरहेको छ कि एसडीएफ पार्टीको अहिले एसडीएफ पार्टीमा भएको एकजना बिकाउ भूतपूर्व विधायक हुनुहुन्छ डाक्टर मिचुङ उहाँ सिक्किममै नै उहाँलाई बिकाउ विधायक पूर्व विधायक भनेर चिन्छ र यो बिकाउ पूर्व विधायकले सिक्किमको सुरक्षामा रहेको अनि त्यहाँ भिड कन्ट्रोलमा रहेको पुलिस अधिकारीहरूलाई पुलिसहरूलाई कुममा पक्रेर घचेर्दै गरेको खेल्दै गरेको भिडियोहरू आज सामाजिक सञ्जालमा आएको छ सिक्किम पुलिस भनेको सम्पूर्ण सिक्किमेहरूको सुरक्षाकर्ताहरू हुन् न एसडिएफको हो न एसकेएमको हो न बिजेपीको हो न कङ्ग्रेसको हो सिक्किम पुलिस भनेको सिक्किमे जनताको सुरक्षाकर्मीहरू हुन् र यसरी सिक्किम पुलिसको अफसर अथवा सिक्किम पुलिसको जवानहरूको कलर पक्रिनु खोज्नु छाती छातीमा हात पुऱ्याएर घचेट्नु भनेको यो गम्भीर अपराध हो गम्भीर अपराध हो र आज म यहाँबाट सिक्किम सरकारको डिजिपीलाई सिक्किम सरकारको चिफ सेक्रेटरीलाई सम्पूर्ण पुलिस डिपार्टमेन्टलाई म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट अपिल गर्छु तपाईँहरूले झट्टै डाक्टर मिचुङमाथि कारवाही गर्नुपर्छ कि डाक्टर मिचुङले एउटा पुलिसको उर्दीमाथि हात लाउने अधिकार कहाँबाट पाउँदैछ कि सिक्किमको डिजिपीको उर्दी त्यति साह्रो सस्तो छ कि सिक्किमको डम्मै पुलिस प्रशासनको उर्दी जुन उर्दीलाई जनताले सम्मान गर्छ जुन उर्दीको संवैधानिक मान्यता छ जुन उर्दी जोसुकैले लाउन पाउँदैन जुन उर्दी धारकहरूले सिक्किमको भारतको संविधानलाई अघि राखेर कसम खाएको हुन्छ जो आफै एउटा अख्तियार पूर्ण हो कि आज सिक्किमको उर्दीको कुनै इज्जत छैन आज के डिजिपीको छाती दुख्दैन म आज यहाँबाट सिक्किम पुलिसको डिजिपी मिस्टर सुधाकर रावलाई पनि कडा शब्दमा यहाँबाट म अपिल गर्दैछु कि आज तपाईँले तपाईँ आफै पनि यो उर्दीवाला भएर तपाईँ आफै पनि उर्दी धारक भएर एकजना साधारण भूतपूर्व विधायक बिकाउ डाक्टर मिचुङले तपाईँको अफसोस को कुमकुममा छाती छातीमा हात लगाएर खेल्दा घटेउटा अपमान गर्दा डिजिपीलाई निन्द्रा कसरी लाग्दैछ डिजिपी कसरी शान्तिको सास फेर्दैछ के आफ्नो पुलिस बलको मनोबल उच्च राख्नु अनि आफ्नो पुलिस बलको आफ्नो जुनियर अफिसर्सहरूको सुरक्षा गर्नु के डिजिपीको कर्तव्य होइन के डिजिपी केवल ठुल्ठुलो कार्यक्रममा टाढा लगाएर मात्रै डुली हिँड्ने कि आफ्नो जुनियर अफिसर्सहरूको माथि के बित्दैछ त्यो कुरालाई याद नगर्ने त्यस कारणले गर्दा म आज हाम्रो प्रशासनिक टाउके म चिफ सेक्रेटरीलाई पनि यहाँबाट बिन्ती गर्दैछु म डिजिपीलाई पनि बिन्ती गर्दैछु कि डाक्टर मिचुङमाथि पुलिसको अपमान गरेकोमा झट्टै कारवाही गर्नुपर्छ झट्टै कारवाही गर्नुपर्छ नत्र भने यो माथिल्लो तहमा रहेको पुलिस अधिकारीहरू आफ्नो जिम्मेवार निर्वाह गर्न सक्षम छैनन् भन्ने कुरा सिक्किमे जनतामा मेसेज जानेछ र म जुन तपाईँले बिजेपीलाई माग गर्नु एउटा अपोजिसनले गरेको माग जस्तो हो आफ्नै पुलिस बलको रक्षक पनि हुनुपर्छ र डाक्टर मिचुङले आज आफ्नो पुलिस बललाई
छाती छातीमा घुसी नआउँदा बीजेपीले के हेरिरहेको छ के यो देखेको छैन बीजेपीले र उसले शब्द भन्नु अशब्द एक्शन लिनु पर्छ कि बीजेपीलाई चाहिँ के होम मिनिस्टरले नै भन्नु पर्ने यो एक्शन लिनु भनेर बीजेपीलाई के मुख्यमन्त्रीले भन्नु पर्ने यो एक्शन लिनु भनेर उसको काम के हो बीजेपीको बीजेपीलाई होम मिनिस्टरले तिम्रो पुलिसमाथि यस्तो गर्छ एक्शन लिनु भनिरहनु पर्दैन नि कि बीजेपीले होम मिनिस्टरको फोन पठाइरहेको छ यदि बीजेपीले होम मिनिस्टरको हामी सत्तामा छौँ सत्ता भनेको हाम्रो होम मिनिस्टर होम मिनिस्टरको फोन बीजेपीले पठाइरहेको छ भने बीजेपीको त्यो उसको जिम्मेवारी त भएन त्यो त्यस कारणले गर्दाखेरि आज म बीजेपीलाई यहाँबाट कडा कडी शब्दमा भन्दैछु कि आफ्नो पुलिसमाथि कहाँ कहाँ कस्तो कस्तो घटना गर्दैछ त्यो उसले विचार गरेर त्यो अनुसार कारवाही गर्नुपर्छ